यसरी नै वैदेशिक रोजगारकै लागि दैनिक 1500 बढी युवा श्रमका लागि बाहिरिने गर्दछन्। अझै यसमा भारत जानेहरूको तथ्याङ्क समावेशै छैन। विदेशमै रहेका 25 लाख बढी युवाले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको छ। तर युवाहरूको अवस्थाप्रति सरकार र सम्बन्धित देशमा रहेका कूटनीतिक निकाय बेखबर छन्। कति युवा शक्तिहरू खाडीका मरुभूमि, मलेसिया र कोरियाका उद्योगहरूमा जोतिनु परेको अवस्था छ। श्रमका लागि सहजताका हिसाबले इजरायल पहिलो रोजाइको मुलुक हो। 5 दशक अघि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले दक्षिण पूर्व एसियामा सर्वप्रथम मान्यता दिएको मुलुक हो इजरायल। तर हाल नेपाली श्रमिकलाई इजरायलको ढोका बन्द छ। काम गर्न जानेसित चर्को मूल्य लिएर ठग्ने, नक्कली कागजपत्र बनाउने गरेपछि इजरायल सरकारले नेपालीलाई त्यता जान रोकेको हो। 2 वर्ष अघिबाट अहिले पनि इजरायली राजदूत हनान गोडरले नेपाली श्रमिकलाई इजरायल लैजाने प्रक्रिया शीघ्र खुलाउन प्रयास भइरहेको दोहोर्याउँदै आएका छन्। तर प्रक्रिया कहाँ पुग्यो पत्तो छैन। इजरायलमा मुख्यतः काम गर्न जाने भनेको वृद्धको स्याहार सुसार गर्न नै हो। कस्तो छ त केयर गिभरको काम? लामो समयदेखि इजरायलमै रहेका पोखरा रत्नचोकवासी कुमार पौडेल। काम अति धैर्यता र अनुशासन नरहेर वृद्धहरूको सुसारमा हामीले खट्नुपर्ने हुन्छ। इजरायलमा कामदारको माग भएर पनि नेपाल सरकारको कारण र मेन पावर एजेन्सीहरूको मोलतोल कायमै रहेमा करिब अबको 2 वर्ष 3 वर्षमा यहाँ नेपाली देख्न समेत मुस्किल पर्ने हो कि भन्ने हामीले ठानेका छौँ। यहाँ नेपालीहरूलाई औधी माया गर्छन् यहाँका रोजगारदाताहरूले र हाम्रो कामको माग उच्च स्थानमा छ पनि। यसरी भनौँ कि अहिलेको अवस्थामा नेपाली कामदारको माग अत्यन्त लामो सूचीमा छ। तर मेन पावर एजेन्सीहरूकै कारण यो काम विगत 5 वर्षदेखि रोकिएको अवस्था छ। सायद अबका केही महिनामा हामी आशा मात्र गरौँ सरकारी क्षमताबाट सिधै कामदार आएको खण्डमा सस्तो रकम र आधारभूत तालिम दिएर दक्ष कामदार भित्रिनेछन् भन्नेमा हामी ढुक्क छौँ र त्यो अपेक्षा राखेका छौँ। विभिन्न पेशा एवं पढाइ र तालिमका लागि अन्य क्षेत्रमा पनि नेपालीहरूको उपस्थिति यहाँ रहने गरेको छ। सबभन्दा राम्रो पक्ष त इजरायलका लागि कृषि व्यवसायको रोजगारी र त्यसैको सिलसिलामा यहाँ केयर गिभर बाहेक पनि नेपालीहरू कडा दुःख गरेर देशको एउटा कृषि एवं पशुपालन व्यवसायका सिप सिकेर आफ्नै माटोमा सुन फलाउने सपना र सहयात्रामा एकबद्धता पनि देखाउनु भएको छ। जो नेपाल फर्केर धेरैले आफ्नो कृषिमा हात हालिसक्नु भएको अवस्था छ। यो देश र व्यक्तिको आर्थिक स्तरका हिसाबले पनि भविष्यमा पक्कै उपलब्धिमूलक हुनेमा पनि हामी धेरै आशा र अपेक्षाहरू राखेका छौँ। इराकी युद्धले नेपालीहरू असुरक्षित रहेका न्युजहरू हामी सुनिरहन्छौँ। युद्धमा गुज्रिएको इजरायल पनि असुरक्षित ठानिन्छ। तर प्यालेस्टाइन बीचको द्वन्द्वले इजरायलमा नेपालीलाई कुनै असुरक्षा नरहेको दावी गर्छन् असन्दह 4 मोरङ घर भएका सुमन कार्की। इजरायलमा नेपालीहरू हाल आएर 3-4 हजारको हाराहारीमा रहेको अनुमान छ। केही वर्ष पहिले यो संख्या 4 गुणा बढी थियो। अहिले नेपालबाट इजरायल आउने क्रम भने चाहिँ लगभग ठप्प छ। 3-4 वर्षदेखि नेपालबाट कोही पनि नेपाली कामदारहरू इजरायल भित्र पाएका छैनन्। अहिले पछिल्लो समयमा आएर नेपाल सरकार र इजरायल सरकारले सरकारी तहबाट नेपाली कामदार ल्याउने प्रक्रिया सुरु गरिएको छ भन्ने कुरो चाहिँ समाचार सुन्न आएको छ। आशा गरौँ छिट्टै खुलोस्, प्रक्रिया छिट्टै पुरा होस्। छिमेकी राष्ट्रहरूसँग चाहिँ इजरायलको चाहिँ बारम्बार युद्ध भइरहन्छ। बाहिरबाट युद्धको सुन्दा, लडाईँ भएको सुन्दा जति खतरा भए पनि भित्र बसेर हेर्दा त्यति खतरा छैन। युद्ध बीच पनि युद्धको खासै आभास हुन दिएको छैन इजरायल सरकारले। एउटा शक्ति सम्पन्न राष्ट्र हो। यहाँका नागरिकलाई सक्दो सुरक्षाको प्रत्याभूति गराउँछ। इजरायलमा रहेका नेपालीहरू साँच्चै नै परोपकारी मनका धनी छन्। अहिलेसम्म विश्वबाट जति परोपकार र सहयोग नेपालमा भित्रिन्छ सायद इजरायल जति अन्तबाट त्यति भित्री जस्तो लाग्दैन मलाई। इजरायलबाट हरेक महिना नेपालमा रहेका दुखित, पीडित, असहाय, अशक्तहरूलाई चाहिँ सहयोग गइरहेको हुन्छ। विभिन्न सङ्घ संस्थाबाट अथवा व्यक्तिगत माध्यमबाट पनि गइरहेको हुन्छ, भित्रिरहेकै हुन्छ। नेपालमा एउटा परोपकारी संस्था दर्ता गरेका छौँ जुन संस्था चाहिँ सहयोगी मनुहरूको समाज भनेर खोलिएको छ। यसको उद्देश्य भनेको पनि नेपालमा रहेका दुखित, पीडित, असहाय, अशक्तहरूलाई दीर्घकालीन रूपमा चाहिँ सहयोग पुर्याउन सक्ने। यो संस्था इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूको सहयोग, समर्थन, हातेमालो र उहाँहरूको परोपकारी मन र भावनाले गर्दा मात्रै खुले। जुन जति नेपालीहरू हुनुहुन्छ यहाँ ती परोपकारी मनका धनी हुनुहुन्छ। उहाँहरूलाई साँच्चै नै हृदयदेखि म धन्यवाद पनि भन्न चाहन्छु, दिन चाहन्छु। उहाँहरूको परोपकारी मन, परोपकारी कार्य सधैँ यसरी नै अगाडि बढिरहोस्। हो, कार्कीले भने चाहिँ इजरायलमा रहेका नेपालीहरू सहयोगी हात अघि बढाउन कुनै कन्जुसाइ गर्दैनन्। घर देशमा दशैं मनाइरहँदा परिवारसँग छुटिनु परेको बाध्यता बेहोरेको वर्षौं भइसक्यो। अर्काको माटोमा दुःखै गरेर पनि केही कमाऊ, सहज जीवन निर्वाह गरौं भन्ने सोचेरै विदेश जाने हो। तर देश दुख्दा, दाजुभाइ दिदीबहिनी रोग पीडाले छटपटिँदा उनीहरूलाई पोल्छ।
2 वर्षअघि खेतीबाडी प्रभावितका लागि हेल्पिङ ह्यान्ड्स इन इजरायलले 1,65,000 पनि पोखरा पठाएको थियो। त्यही सहयोगी समूहका एक अभियन्ता कुमार पौडेल थप्छन्। सबैको सहयोग र सद्भाव अनि आपसी सम्बन्धमा हामी इजरायलवासी नेपाली कामदारहरू एकै घरका सन्तान चाहिँ मिलेर रहेका छौँ। यहाँ सबै नेपालीहरूको सहयोग र सद्भाव अत्यन्त राम्रो छ। नेपाली दूतावासको साथ सहयोग अनि बेला बेलामा हुने गरिने संवादले हामीलाई निकै आधार मिलेको छ। देशले रेमिटेन्स पाएको छ। हाम्रो आर्थिक हैसियत केही हदसम्म सुधार पनि भएको छ। नेपालमा धेरैले सिप जानेर नेपाल फर्केर आफूलाई समर्पित गरिरहनु भएको छ। सहयोगी हातहरूको सञ्जाल इजरायलमा मन र वचनका धनीहरूको एउटा नमुना नै हो भन्दा फरक पनि पर्दैन। नेपालीका अनेक संघ संस्था र प्रतिष्ठाको होड अन्य मुलुकमा चाहिँ यहाँ पनि चल्छ र दुःख पीडामा जति खट्नु पर्ने हो त्यसमा चाहिँ सीमित केही व्यक्तिहरूले आफ्नो कामको बावजुद पनि फुर्सद निकालेर समय दिइरहनु भएको छ। केही पीडा जहीँ पनि हुन्छन्, केही पीडाहरूलाई उहाँहरूले मलम लगाउने प्रयास गरिरहनु भएको छ। वृद्धका स्याहार सुसारका लागि नेपाली महिलाहरूलाई रुचाइन्छ। त्यहाँ काम गर्ने महिलाहरू सुरक्षित पनि छन्। सामाजिक संस्थामा क्रियाशील काठमाडौँकी नितु खतिवडा केयर गिभर कामका लागि इजरायल उडिन्। कस्तो छ त दैनिकी? राजनीतिक अस्थिरताले विदेश कर्मथलो बनाउनु पुगे पनि सुरुका दिनहरूमा निकै नै गाह्रो पर्यो। त्यसो त संसारका जुनसुकै मुलुकमा पनि हामी नेपालीहरूले कष्ट पीडा भोगिरहेका छौँ। यो हाम्रो बाध्यता नै हो भन्दा अत्युक्ति नहोला। यहाँ पनि कतिपय कामदार साथीहरू कामको सिलसिलामा रोजगारदातासँग आर्थिक हिसाब किताबमा कुरा नमिलेकोले कतिको अनायासमा प्रहरी अनुसन्धान या भिसाको समस्या भनेर दुःख दिने गरेको पाइन्छ। यस्ता यावत कुराहरूमा कामदारका हक अधिकार र मुद्दामा सहयोग गर्ने भनेर नन प्रफिटेबल संस्था काबला वेट हटलाइन मिसिला अर्गनाइजेसन छन् यहाँ स्थापना गरिएका। धेरैका आफ्नै समस्या हुन्छन्। कति नेपालीको त अदालतसम्म मुद्दा लडेर मानसिक तनाव र खर्च भएको अवस्थामा यी संस्थाले यहाँ रहेका कामदारहरूको हक प्राप्तिका निमित्त सरकारी तन्त्रका कानुनी हिसाबमा समेत सहयोग र साथ दिने गरेको लामो इतिहास छ। यी यस्तै समस्या र साथ सहयोगमा हातेमाले गर्न पाइरहँ सधैँ। यहाँ नेपालीहरू चाड बढाउँदा आपसमा मिलेर रमाइलो गरिन्छ। भेटघाट र आपसी सम्बन्धलाई मजबुत बनाउँदै नेपालमा रहेकाहरूको दुःख पीडामा समेत इजरायलबाट धेरै आर्थिक सहयोगहरू गरेका छौँ। अब नेपालबाट यहाँ कामदार आउने सरकारी प्रक्रिया सहज भएमा आर्थिक समृद्धिका लागि इजरायलबाट नेपालीलाई धेरै राहत र काम सिपको समेत ज्ञान बढ्ने थियो र आफ्नो देश फर्केर केही सहज हुन्थ्यो कि भन्ने मैले ठानेको छु। घर दैलोमा आएको महान चाड बडा दशैंको शुभ उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा मेरो शुभकामना र शुभेच्छा। कृषि प्रविधि तथा इजरायलले कृषि क्षेत्रमा हासिल गरेको प्रगतिबारे अध्ययनका लागि सरकारी पहलबाटै सिक र कमाउ कार्यक्रम अन्तर्गत यो वर्ष 505 जना जेहेन्दार नेपाली विद्यार्थीहरू इजरायल पुगिसकेका छन्। यसै कार्यक्रममा अटाएका नाला टुकुचा 6 काभ्रेका विनोद घिमिरे। विद्यार्थीले आफूले आफ्नो काम गर्ने कृषि क्षेत्रमा छुट्टा छुट्टै विषयमा दैनिक अनुसन्धान गरी वार्षिक परियोजना समेत तयार पार्ने र अन्तिममा प्रस्तुतिकरण गर्ने गरी प्रयोगात्मक सिपलाई पनि सँगै लैजाने क्रममा 1000 भन्दा बढी अन्य देशका विद्यार्थीहरूसँगै नेपालका पनि अघिल्लो वर्ष 205 र अहिले 515 जना विभिन्न 21 जिल्लाका विद्यार्थीहरू हाल इजरायलमा अध्ययनरत छन्। इजरायलको सिकाइ र अनुभवले यहाँका 3% कृषकले कुनै पनि प्राकृतिक स्रोत नभएको मरुभूमिमा अन्य देशको युवाको सहयोगमा गरेको उत्पादनमा देश निर्भर भई लगभग उत्पादनको झन्नै 85% कृषिजन्य पदार्थ विभिन्न युरोपियन, एसियन तथा अमेरिकन देशहरूमा निर्यात गर्दछन् भने हामीले किन नगर्ने? हामीसँग के छैन र गरेमा त जे पनि हुँदो रहेछ नि। मात्र काम अनि समय सँगै नयाँ सोचाइ, अवसरहरूको निर्माण, प्रविधिको प्रयोग, निर्वाहमुखी नभइकन औद्योगिक कृषि जन्य वस्तुको उत्पादनको सुरुवात अब हामीबाट नै सुरुवात गर्नुपर्छ भन्ने विवेकशील सोचका साथ केही प्राविधिक ज्ञान र थोरै भए पनि आर्थिक स्रोत समेत हासिल गर्दै नेपाल फर्कने र आफ्नो भूमिमा कार्यान्वयन गर्न आतुर छौं। कृषि आधारभूत कुरा हो। कृषिमा परिवर्तन नभई देश अगाडि बढ्न सक्दैन। कृषिको रूपान्तरण, विकास, आधुनिकीकरण अति आवश्यक छ। अहिले नेपालीले बाबुबाजीको पेशा सम्हाल्दै आएका छन्। यसले प्रगति पथमा अगाडि बढाउँदैन। यो व्यावसायिक हुने मेसो पनि होइन। अबका युवाले व्यावसायिक कृषि गर्नुपर्छ। त्यो आजैबाट सुरु गर्नुपर्छ। नेपालीहरूले नेपालमा पनि देशको हित गर्ने, विकास अगाडि बढाउने सिस्टम बनाउनुपर्छ। सधैँ राजनीतिक अस्थिरतालाई दोष दिएर विकास निर्माण, नयाँ सोच र कार्यक्रममा अवरुद्ध पारिनु हुँदैन। सकारात्मक सोचौं। भविष्य कृषिमै देखिन्छ। इजरायलबाट सिकेको पाठ हामी विद्यार्थीहरूको यही नै हो र हामी हाम्रो कर्मभूमिमा यो सिप पोख्न चाहन्छौं। आशा गरौं हाम्रो भविष्य उज्जवल छ। इजरायलमा नेपालीहरूलाई सिधा जान रोक लगाएपछि दलालहरूले नयाँ जुक्ति निकालेका छन्।
दार्जिलिङ र सिक्किमबाट भारतीय पासपोर्ट बनाएर नेपालीहरूलाई इजरायल ओसार्ने तर सबै नक्कली कागज बनाएर। नेपालबाट अप्ठ्यारो पर्नासाथ दलालहरूले यस्तो धन्दा भारतबाट गर्ने गरेका छन्। इजरायल सरकारले 3-4 लाखभन्दा बढी खर्च नगराउन निर्देशन दिए पनि नेपालका मेन पावर एजेन्सी र दलालहरूले 7-8 लाखसम्म लिन थालेपछि इजरायल सरकारले नेपालीलाई रोक्का गरिदिएको हो। सिक्किम, दार्जिलिङ र आसामका नेपाली मूलका भारतीय र नेपालीको अनुहार उचाइ ठ्याक्कै मिल्ने भएकाले दलालहरूले त्यताबाट पहिले प्रशासनलाई घुस खुवाएर रासन कार्ड भर्ने र त्यही रासन कार्डका आधारमा भारतीय पासपोर्ट बनाई भारतीयका नाममा इजरायल लैजाने गरेका छन्। भारतमा नागरिकता लिनका लागि पहिले रासन कार्ड भर्नुपर्ने नियम छ। दलालहरूले सिक्किम, दार्जिलिङ र आसामका स्थानीय दलालसित मिलेर रासन कार्ड भर्ने र त्यस बापत पहिले 1.5 लाख लिने गरेको जेरुसलेम पुगेका एक नेपाली बताउँछन्। तर यसरी सुरक्षित भइदैन। अब नेपाल सरकारले नै इजरायल जस्तो नेपालीलाई उपयुक्त मुलुकका लागि पठाउन पहल थाल्न जरुरी छ। अन्त्यमा इजरायल लगायत सबै मुलुकमा रहेका नेपाली सहित सम्पूर्ण नेपाली जनमा महान पर्व विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। रञ्जन अधिकारी, बिग एफएम पोखरा।